पैसा कमाएर बेसी ठुलै पार्टी पियाले सातजना ती ल्याएर दुई चार सयजनालाई आफ्नो आफन्तीलाई जम्मैलाई भोज गराउँछु भन्ने यहाँ थियो. तर के गर्ने, त्यही गाउँको बारीको पाटा भोज गराइयो, ठिकै छ चले. के अरे, ए हात मुख जोड्नै गाह्रो थियो पहिले त, श्याम्रा नालाई दाई भ्याइ नभ्याइ अहिले त रे लाई साल. ल के छ भन्नुहोस्, तपाईँको चाहिँ के छ? मेरो त सबै छ. के चाहियो भनेपछि? सबै चाहियो. चाहियो होइन, छ. के चाहियो भन्नुहोस्, सबै दिनुहोस् न. के लिनुहुन्छ? सबै त दिन सक्दिनँ, मलाई पनि राख्नुपर्छ. रुममा म बबरमल बसेँ. बबरमल मेरो विचार पौडेल भन्ने साथीसँग बसेँ. त्यसपछि काठमाडौँ आएको 12-15 दिनसम्म कोठाबाट बाहिर निस्किएपछि फर्केर आउन चिन्दैनथेँ. आजकल त चिनिया छु, म त भर्खर काठमाडौँ चिन्न लाछु. अब यत्रो वर्षमा बल्ल काठमाडौँ चिन्दैछु. हेर्नु भाउजू स्वयंसेविका हो. अब मेरो एकमात्र श्रीमती ईशा राणा उपमेयर हो. तपाईँकै कारणले उपमेयर भयो, श्रीमती कुराहरू नै आउँछन्, के हो आमा के अरे महिला सङ्घको भन्दा हामी सामाजिक सबै हुनुहुन्छ. मेरो इस्टर मिस्टर ब्रदर सिस्टर जम्मै छन् यहाँ काठमाडौँको. केही पनि नभएको झैँ गर्छन् र मान्छेले, कोही नभए झैँ, कसै नभए झैँ गर्छन्, मेरो के छैन र जम्मै छ, सबै छ मेरो. त्यसले के भनी भनी के अरे जानी भए जाम त नि, दुःख सुख गरेर खाम त नि भने गिदाई. अँ ठिकै छ नि, दुःख सुख गरेर खाम भनेर त्यसपछि लिएर आउनु त्यसरी आएको. कति वर्षको उमेरमा विवाह गर्नुभयो? मैले 27 वर्षको उमेरमा, त्यो 18 वर्षको ढिला गर्नुभएछ है तपाईँले विवाह. 9 वर्षको फरक छ. सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री. आज हामीसँग पाहुनाको रूपमा, गेस्टको रूपमा श्याम राणा हुनुहुन्छ र उहाँलाई पछिल्लो समय धेरै दर्शक श्रोताहरूले रुचाउँदै आउनु भएको छ र धेरै साथ सपोर्ट गर्दै आउनु भएको छ र उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ. यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला. श्यामजी नमस्कार. नमस्कार व्यक्त गर्न चाहन्छु हाम्रो मिलन सरको यो युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु. ल के छ भन्नुहोस्, तपाईँको चाहिँ के छ? मेरो त सबै छ. के चाहियो भन्नुहोस् भनेपछि? सबै चाहियो. चाहियो होइन, छ. के चाहियो भन्नुहोस्, सबै दिनुहोस् न. के लिनुहुन्छ? सबै त दिन सक्दिनँ, मलाई पनि राख्नुपर्छ. के चाहिँ लिने हो? कसैको लागि साँचेर राख्नु भयो होला नि तपाईँ. साँच्न त अब जिन्दगी आफूलाई आफूले साँच्ने हो, कसैले कसैलाई साँच्दैनन्, यो भन्ने मात्रै त्यो आदर्शका कुरा मात्रै हुन्. अनि के छ, कसरी समय बिताइराख्नु भएको छ आजकल? कहिले बोल्ने, कहिले हाँस्ने, कहिले रुने, कहिले सुत्ने, कहिले हानी, आफै खाऊ, आफै उठ, आफै हिँड, आफै पकाऊ, आफै लुगा धौ, आफै हम्जाऊ, आफै बुरुस गर, त्यस्तै छ. जिरोबाट आएपछि यस्तै हुँदैछ अब जिन्दगी. केही गर्छु भने काठमाडौँ आएको, खै जिरोबाट उठ्न त गाह्रो हुँदैछ. तपाईँ कति पनि वर्षमा चाहिँ काठमाडौँ आउनुभयो? कति म काठमाडौँ आएको त 16-17 वर्षमै हो. म एसएलसी दिएर आएको. एसएलसी दिएर कहाँ आउनुभएको थियो तपाईँ सुरुवाती दिनमा काठमाडौँ? सुरुमा म बबरमल बसेँ. बबरमल मेरो विचार पौडेल भन्ने साथीसँग बसेँ. त्यसपछि काठमाडौँ आएको 12-15 दिनसम्म कोठाबाट बाहिर निस्किएपछि फर्केर आउन चिन्दैनथेँ. आजकल त चिनिया छु, म त भर्खर काठमाडौँ चिन्न लाछु. अब यत्रो वर्षमा बल्ल काठमाडौँ चिन्दैछु. हेर्नु, अनि श्याम राणाको त्यो समयमा के थियो सपना, के बोकेर आउनु भएको थियो तपाईँ? सपनामा त सपना चाहिँ मेरो एकमात्रै लक्ष्य उद्देश्य चाहिँ मेरो त्यो कलाकार बन्ने हो र अहिले बल्ल हो कि झैँ भएको छ. भएको छ है. भनेपछि सुरुवाती दिनदेखि नै के छ अब श्याम राणा, के गाउँ घरतिर नै गीत गाउनुहुन्थ्यो त्यो समयमा? म सानैदेखि नै गीत गाउँथेँ. सबैले ए यो कलाकार हुन्छ, यो गायककार हुन्छ भन्थे. नभन्दै भएको छु. कहिले गीत पनि गाउँछु, कहिले नाच पनि हाल्छु, कहिले डान्सर हुन्छु, कहिले एक्टर हुन्छु, कहिले सिङ्गर हुन्छु. मान्छेलाई इन्टरटेन्मेन्ट दिनको लागि म चुकेको छु. अनि तपाईँ गाउँघरमा चाहिँ के छ अब, कस्तो अब परिवारमा चाहिँ के थियो? घर खेत बारी जम्मै छ, जङ्गल छ. को को हुनुहुन्थ्यो? अहिले बाबा मम्मी, मेरो बाबा आमा, दाई भाउजू, दाईको दुईवटा छोरा, मेरो एकमात्र श्रीमती ईशा राणा अहिले उपमेयर हुनुहुन्छ र यसै गरी मेरो एकमात्र छोरी इसिका राणा हुनुहुन्छ. मेरो दिदी भेना दाजुभाइ सबै हुनुहुन्छ. मेरो इस्टर मिस्टर ब्रदर सिस्टर जम्मै छन् यहाँ काठमाडौँको. केही पनि नभएको झैँ गर्छन् र मान्छेले, कोही नभए झैँ, कसले नभए झैँ गर्छन्. के छैन र जम्मै छ, सबै छ मेरो.
अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? बाल्यकाल पढेर बित्यो, रोएर बित्यो, खाएर बित्यो, हाँसेर बित्यो, वल्लो घर पल्लो घर तलतिर मासतिर गरेर बित्यो। अनि के घाँस काट्ने, गोबर सोर्ने, त्यो जम्मै गरियो। घरयासी कामहरू गाउँघरमा गर्ने, पहाडमा गर्ने क्रियाकलापहरू, घाँस काट्ने, पानी बोक्ने, पँधेराबाट पानी बोक्ने, लिएर गाई बाख्रा चराउन जाने, हामीहरू मारा जाने भन्छन्, मारा गइयो, वनमा घाँस काट्न गइयो, भिरभिरा गइयो, गोरा खोल्न गइयो, तित्रा हान्न गइयो, वन कुखुरा मार्न गइयो, चरा गुँडमा ओ हात हाल्न गइयो, त्यस्तो चोर्न चाहिँ मलाई आएन, मलाई डर लाउँथ्यो चोर्न भन्दाखेरि। मेरो ठुलीआमाको ठुल्बाको घरको आमिलो चाहिँ चोर्न गएँ कसैले भन्दा, घाँस काट्न हानेर डोको बोकेर गएको, त्यहाँबाट त्यो ठुलीआमासँग बोलेँ, आँगनमा बोलेँ, म त घाँस काट्ने हिँडेको भनेर बोलेँ, एकछिन 15-20 मिनट जति बोलेँ। त्यहाँ ठ्याक्क ठुलीआमा भित्र पसेको बेलामा ठ्याक्क त्यो अमिलो ट्याप्प टिपेर डोकामा हालेर गएर उहाँ चौरमा के अरे घाँस काट्ने चौरमा खरानमा गएर च्याप्प काटेर बिना नुनै एउटा यत्रो आमिलो सर्लक्कै तुरेको। भनेपछि तपाईँ पहिल्यैदेखि डेन्जर? आङ, डेन्जरमाथि खतरा हो म त। अनि भनौँ न, गाउँघरमा यताउता के छ, छरछिमेकी साथीभाइहरू थिए होला नि तपाईँको? जम्मै थिए छन् पनि। कतिको साथ सपोर्ट गर्थे साथीहरू? सबैले रमाइलो मान्थे, सर म्याडमहरूले पनि रमाइलो मान्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। मैले सानैमा मेडमको साडी लाएर पनि नाचेको, चोरी भो यो छोरीको जोबान चोरी भो भनेर पनि नाच्यो। ए, साडी म्याडमको लाउनु भयो? अँ, जिन्दगी सफलताको लागि के गरिएन र जीवन सफल पार्नलाई, जीवनलाई मनोरञ्जन गर्दै अगाडि बढ्दै अरूलाई पनि मनोरञ्जन दिउँ, आफू पनि खुसी हुँ भन्दै अगाडि बढ्ने। अनि रत्यौलीहरू भनौँ न, गाउँघरमा हुन्छ नि जात्राहरू, त्यसमा चाहिँ तपाईँ समावेश हुनुहुन्थ्यो कि हुनुहुन्न? बेसरी रातभरि गीत गाउनुहुन्थ्यो? रातभरि रतौलीमा जाने, रतौलीमा भएका किराकिला के अरे भोलि आएर फेरि देखाउने गर्ने। कोबाट चाहिँ तपाईँ प्रभावित भएर चाहिँ गायक बन्नुभयो? मेरो गाउँतिरै हुनुहुन्छ मेरो दिदी दाईहरू, आमा बाबा, मेरो उहाँकै गाउँले परिवेशबाटै हो। ए, आमा बाबाले नै गीत गाउनुहुन्थ्यो? आँ, गाउनुहुन्छ। मेरो बाबा लावरे हो, लावरे छुट्टी आउँदाखेरि आमा पार्टी युवा क्लबहरू आउँथे के, लावरे धार्ने भनेर आउँथे, त्यसपछि त्यति बेला गाउनुहुन्थ्यो। अनि तपाईँ चाहिँ पढाइमा चाहिँ कस्तो विद्यार्थी हुनुहुन्छ? पढाइमा न म टिप्पै थिएँ, फर्स्ट बोइ नै हो, फर्स्ट होइन सेकेन्ड थर्ड चाहिँ हुन्थेँ, सेकेन्ड थर्ड। 3 कक्षासम्म फर्स्ट थिएँ, त्यस 4 कक्षापछि अर्को स्कुलमा गएपछि अर्को विद्यार्थीहरू ट्यालेन्ट रहेछन् म भन्दा नि, अनि फर्स्ट चाहिँ भएन हो है। अनि के छ, तपाईँको दाजुभाइ चाहिँ कतिजना हो स्यामजी? दाई, मेरो दाई 1 हो, दिदीहरू 3 हो, आमाको बाबुआमाको सन्तान 5 हो, 5 मध्ये म रहल पल कान्छ हो। दाई नेपाल आर्मीमा हो, भाउजू स्वयंसेविका हो, अब मेरो एकमात्र श्रीमती ईशा राणा उपमेयर हो, आमा के अरे महिला सङ्घको भन्दा हामी सामाजिक सङ्घ संस्थामै आबद्ध छन्। घरमा काम गर्ने भनेको खेत्रा लार गर्ने हो, त्यो खेत्राको बेजो पनि उड्दैन, जम्मै बाँदर लिएर दुम्सीले जरायो खरायो, जम्मैले वन्यजन्तुलाई भा छ, ठिकै छ, तै पनि अब बाँझो नराखौँ भनेर यसो भाउजूलाई उपमेयर बनाउन चाहिँ श्याम राणाको ठुलो भूमिका छ भन्छ नि? ठुलो भूमिका छ, मैले नगरे भा त्यो कहाँ हुन्थ्यो के हुन्थ्यो, एउटा संजोग मिलेको हो। उसको माइत चाहिँ तनहुँ भीमात हो, भीमात र स्याङ्जा चापाकोट चाहिँ अलि भनेपछि माया प्रेममा तपाईँ डुब्नु भयो? अँ, म चुर्लुममै डुबेँ। के राम्रो लाग्यो त्यस्तो भाउजूमा चाहिँ, के थियो त्यस्तो जादु? जादु भन्दा नि त्यो सुटिङको क्रममा जाने बेलामा एउटा मगर भाषाको फिल्म थियो, त्यति बेला जाँदाखेरि ऊ पनि आएको थियो हिरोको बहिनीको रोलमा, म चाहिँ हिरोको साथीको रोलमा थिएँ। त्यसपछि जाने क्रममा त्यति बेला भेटघाट भयो, हेराहेरै भयो, देखादेख भयो, आँखा त्यसपछि हो के कोही बात नै चल्ता है भनेर, अनि त्यसपछि राति दुवरी खेल्ने बेलामा त्यसले के भनी भनी के अरे जानी भए जाम त नि, दुःख सुख गरेर खाम त नि भने, गिदाई अँ ठिकै छ नि, दुःख सुख गरेर खाम भनेर त्यसपछि दोरीबाटै लिएर आउनु भयो, त्यसरी आएको। कति वर्षको उमेरमा विवाह गर्नुभयो श्याम? मैले 27 वर्षको उमेरमा, त्यो 18 वर्षको ढिला गर्नुभएछ है तपाईँले विवाह? 9 वर्षको फरक छ। अनि विवाह चाहिँ किन ढिला गर्नुभयो? ढिला भन्दा नि अब काठमाडौँमा आइसकेपछि कोठा भाडा खोज्दा कता के गर्दा जागिर खोज्दा भौँतारिँदा
कहिले खाएर पनि हिँड्ने, कहिले नखाएर पनि हिँड्ने, कहिले हात धोएर हिँड्ने, कहिले रोएर हिँड्ने, कहिले के भएर हिँड्ने, ठिकै छ अब केही गरौँला जिन्दगी यहाँ केही गर्छु र देखाउँछु भन्दा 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 पैसा कमाउन नसकिने बिहान पनि नहोला जस्तो भयो। पैसा कमाएर बेसी ठुलै पार्टी प्याले सातजना ती ल्याएर दुई चार सयजनालाई आफ्नो आफन्तले जम्मैलाई भोज गराउँछु भन्ने यहाँ थियो, तर के गर्ने त्यही गाउँको बारीको पाटा भोज गराइयो, ठिकै छ चल्यो के अरे चल्यो। अनि के छ अहिले त तपाईँलाई सन्तुष्ट छैन र भने अब श्रीमती तपाईँले एकतिरबाट कमाउनु भएको छ, भाउजूले एकतिरबाट समाज सेवा गर्नु भएको छ, कमाउनु भएको छ, त्यसमा खुसी होइन र? यही रहेछ जिन्दगी झैलाउँछ, अब जिन्दगी गर्ने खानी मर्ने जाने केलाई लिन्छ पिरलो भन्छ जस्तै हो। र विगतका दिनमा कति दुःख गरियो होला, कति सङ्घर्ष गरियो होला यो स्थानसम्म आउने बेलामासम्म, अहिले चाहिँ कतिको हेप थिए श्याम राणालाई चाहिँ त्यो समयमा, हेप थिए चेप थिए, कसैले पैसा मागे पनि दुई चार सय पनि पत्याउँथेनन्। यसो काठमाडौँतिर जान पर्यो, पोखरा जान पर्यो, गीत गाउनको लागि जान पर्यो भनेर गाउँतिर सापट माग्दा पनि दिन्थेनन्। छ यही मनमा छ, कसले कति गरेको छ भन्ने कुरा यही मनमा छ, तर पनि ठिकै छ अब रुवाए साराले रुवाए पनि के गर्न सक्छु र कर्म हाराले। अनि के छ अहिले चाहिँ घर तपाईँ कतिको जानुहुन्छ, के छ भाउजू अहिले व्यस्तता तपाईँको धेरै नै रह्यो है? आङ व्यस्तको व्यस्त के व्यस्त हो के व्यस्त भेट्न मन नमन लागे हो कि खासमा मन त लाउँछ नि, म पनि मन माया लाग्छ, मेरो पनि मन छैन, मलाई भेट्न मन लाउन्न, बाबालाई देख्न मन लाउँछ, बुढीलाई देख्न मन लाउँछ, छोरीलाई काखा लिएर खेलाउन मन लाउँछ, मन लाउँछ नि के अन्त। अब पहिला नचल्दाखेरि कसैले बोलाइदियो हुन्थ्यो झैँ लाउँछ, आजभोलि फुर्सद छैन, खानीको फुर्सद छैन, हौनी मुत्ने फुर्सद छैन, आज पूर्व छु भने भोलि पश्चिम हुन्छु, आज देश छु भने भोलि परदेश हुन्छु, जे होस् दर्शकहरूको माया पाइराखेको छु, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। एउटा गीत कुनै सुनाउन श्याम राणाजीबाट, एउटा एकदमै चर्चामा आएको अहिले पछि समय तपाईँको प्रत्येक टुक्राहरू चाहिँ चर्चामा आउँछ।